नमस्ते सबैजनालाई। म निरज कणेल तपाईहरुलाई सत्यार्थ प्रकाशको पुस्तक पढेर सुनाउन गइरहेको छु। सर्वप्रथम जोसुकै चाहे त्यो धर्मको होस्, कुनै जातिको होस्, जो मानव छ त्यो मानवले पढ्ने किताब सत्यार्थ प्रकाश हो। सत्यार्थ प्रकाशको अर्थ के हो भन्दाखेरि सत्य जान्नु। अहिलेको जुन यो संसार छ, अहिले यो जे हामी अहिले पालना गरिरहेका छौँ, जे कुरा हामीले मानिरहेका छौँ, जे कर्म हामी गरिरहेका छौँ, त्यो अनुसार सत्य कुरा के हो त? सत्यमा तर्क अनुसारको सत्य के हो त? हामीले जान्नुपर्ने कुरा के हो? यो पुस्तक महर्षि श्री दयानन्द सरस्वतीजीले लेख्नुभएको हो। उहाँको जन्म विक्रम सम्वत 1881 देखि 1940 मा भएको हो। उहाँको जन्म भारतमा भएको हो र उहाँको बारेमा हामी बिस्तारै जान्दै गरौँला। र एकचोटि सत्यार्थ प्रकाश मा जे लेखिएका छन् यो वेद सम्बद्ध कुराहरू, वेदको विभिन्न श्लोकहरू, विभिन्न पुराणहरूका श्लोकहरू, यहाँसम्म कि कुरानको, बाइबलको, जैन धर्मावलम्बीको र बौद्ध धर्मावलम्बीहरूको बारेमा उल्लेख गरिएका छन्। उनीहरूमा भएका राम्रा र नराम्रा पक्षहरू र विवादित पक्षहरू सबै धर्म ग्रन्थहरूमा, हिन्दूमा पनि, तिनीहरूमा पनि सबै कुराहरू सत्य छैनन्। कुनै सत्य छन् र कुनै असत्य पनि छन्। कुनै तर्कयुक्त छन्, कुनै तर्कविहीन छन्। कुनै सृष्टि सिर्जना र वैज्ञानिक कुराहरू पनि छन् र कुनै अवैज्ञानिक कुराहरू पनि छन्। त्यो कुरालाई बुझ्नको लागि उहाँ महर्षि दयानन्द सरस्वतीले आजभन्दा लगभग 125 वर्ष अगाडि, 130 वर्ष नै भनौँ, 130 वर्ष अगाडि उहाँले जब भारतमा ब्रिटिस काल एकदम चरम अवस्थामा पुगेको थियो, त्यो बेलामा लेख्नुभएको हो। र अहिलेको जुन यो दयानन्द सरस्वतीले एउटा समाज खडा गर्नुभएको थियो, उहाँ त्यो समाजको नाम हो आर्य समाज। त्यसैले म पनि अब आर्य समाज ले यो प्रकाशित गरेको यो किताबलाई म आफ्नै युट्युब च्यानलमा पब्लिस गर्दै जानेछु। खास गरी यो मैले संसारभरिका व्यक्तिहरू जो चाहिँ नेपाली बुझ्नुहुन्छ, नेपाली भाषीहरू जो हुनुहुन्छ अथवा नेपाली बुझ्ने जोसुकै जो हुनुहुन्छ, उहाँहरूको लागि मैले यो सरलीकरण गर्नको लागि एउटा भिडियो मैले तयार पार्न गइरहेको छु। खास गरी यसले मलाई पनि सहयोग गर्छ र तपाईहरूले गर्ने प्रश्नहरूको उत्तरहरू पनि म यसबाट समग्रमा दिने नै छु। र आजको प्रथम भिडियो क्लासमा तपाईहरूले फेरि नै स्वागत छ। आज म सरसर्ती यो पुस्तकको सुरुदेखि पछिसम्मका जति पनि उल्लेखनीय कुराहरू छन्, ती कुराहरूलाई म सत्य भन्ने नै छु। सत्यार्थ प्रकाश महर्षि श्री दयानन्द सरस्वतीले लेख्नुभन्दा पहिला उहाँले एउटा कुरा के मत जाहेर गर्नुभएको छ भने, मेरो कुनै नवीन कल्पना वा मतान्तर चलाउने लेस मात्र पनि अभिप्राय होइन। पक्षपातलाई छोडेर यसलाई हेर्नाले सत्यासत्य मत सबैलाई विदित हुने नै छ। किनभने मेरो तात्पर्य कसैको हानि वा विरोध गर्नको लागि पनि होइन, किन्तु सत्यासत्यको निर्णय गराउनको लागि हो। यसै प्रकारबाट सबै मनुष्यहरू न्याय दृष्टिले चल्न अति उचित हुन्छ। मनुष्य जन्मको प्रयोजन सत्यासत्यको निर्णय गराउनको लागि नै हो, न कि वाद विवाद विरोध गराउनको लागि। मैले यस ग्रन्थलाई बनाउनुको मुख्य प्रयोजन सत्य अर्थको प्रकाश गर्नु हो। यसको अर्थ के भने, सत्यको प्रकाश गर्नको लागि उहाँले सत्यार्थ प्रकाश भन्ने पुस्तक लेख्नुभएको छ। सत्य के हो त? हामीले जे धर्म मानिरहेका छौँ, चाहे जो हामी हिन्दू, बौद्ध, क्रिस्चियन अथवा इस्लाम जेसुकै होस्, हामी त्यो धर्मको विरोध गर्नको लागि यो किताब लेखेको होइन। यो धर्म यो राम्रो, यो धर्म नराम्रो भनेको चाहिँ पक्कै पनि होइन। तर त्यो धर्ममा सत्य कुरा के हो, सत्य कुरा खासमा अब हुनुपर्ने के हो, के भएको के छ, किन फरक धारणाहरू यसमा छन्, किन यो एउटा कुराले एउटा भन्छ, एउटाले यो हो सत्य भन्छ, अर्कोले यो हो सत्य भन्छ। खासमा सत्य कुरा के हो त? कुन हाम्रो ग्रन्थ हो त? हिन्दू धर्महरूको ग्रन्थ कुन हो? हरेक कुराहरू, यिनी सबै कुराहरूको उत्तर हामी बिस्तारै यसबाट थाहा पाउँदै गर्छौँ। यो लेक्चर क्लास अलि लामो नै जानेछ। यो छोटो किताब होइन, यो ठुलो किताब हो। यसमा विभिन्न पाठहरू, च्याप्टर्सहरू, समुल्लासहरू उल्लेख गरेका छन्। त्यो म अहिले बिस्तारै यसको बारेमा वर्णन गर्ने नै छु। श्रीमद् परमहंस परिव्राज
परिव्राजकाचार्य महर्षि दयानन्द सरस्वती स्वामी विरचितः सर्वथा राजनियमे योजितः। यो अब यहाँ विभिन्न संस्कृतमा उहाँले आफ्नो भाषा संस्कृत नै लिनुहुन्छ, त्यसैले हामीलाई अलिकति बुझ्न र अलिकति पढ्न अप्ठ्यारो होला, त्यो पनि बुझ्नु होला। यो किताब नेपालीकरण नेपाली भाषामा गरिएको हो। यो किताब मैले उहाँको वेबसाइटबाट मैले साभार गरेको छु। उहाँको मत के छ त, उहाँको मत पनि सुनौँ। ग्रन्थको मूल यताउति चलाउने मेरो सामर्थ्य छैन, मात्र स्वामीजीको मतलब स्वामी दयानन्द सरस्वतीजीको भाषालाई नेपालीमा रूपान्तरण गर्ने मेरो प्रयत्न रहेको छ। केही जटिल सन्दर्भलाई प्रस्ट्याउनको लागि उहाँकै संस्कार एवं शास्त्रार्थ सङ्ग्रह तथा भागवत खण्डनम पुस्तकको सहारा लिनुका साथै नेपालका केही चर्चित स्थलका सत्य घटनालाई समेटेको छु। मतलब उहाँले यस्ता कुराहरू जुन लेख्नुभएको छ, जुन नेपालसँग सन्दर्भित कुराहरू उहाँले समावेश गर्नुभएको छ। उहाँको भाषा मौलिक र परिष्कृत रहेकाले ग्रन्थको मर्म, विषय र शैलीलाई हुबहु नेपालीमा रूपान्तरण गरेर उतार्न खोज्दा भाषामा र टाइपिङ गर्दा मूलमा समेत पक्कै पनि त्रुटि रहन गएको छ होला। यसलाई विज्ञजनहरूले औँलाइदिनु भएमा आगामी संस्करणमा समेट्ने सजिलो हुने थियो। आर्यावर्तीय देशहरू मध्येमा नेपाल पनि एउटा प्रमुख देश भएकोले र अविद्याकै कारणले अधार्मिकता, अज्ञान, कुसंस्कार, अन्धविश्वास एवं रूढिवादी परम्पराबाट यो पनि भारतवर्षदेखि अलग रहन सकेको छैन। ग्रन्थमा उठान गरिएका सम्पूर्ण सत्यासत्यको विषय वर्तमान समयमा पनि यथावतै देख्न पाइन्छ। ग्रन्थले 130 वर्ष अगाडि चलेका तत्कालीन समयका नवीन मतहरूको समेत कुरा समेटेको छ। वर्तमान समयमा देखेका अत्यन्त नवीन मतहरू जस्तै साई, ओशो, अद्वैत, ब्रह्मकुमारी, ओम शान्ति, बोलबम, निर्मल इत्यादि सबैका मतहरूको पनि समीक्षा गर्नको लागि विद्वानहरूलाई यस ग्रन्थले प्रेरणा दिनेछ भन्ने मेरो विश्वास छ। कुनै नयाँ मत, पन्थ वा सम्प्रदाय बनाउनुको सट्टा वेद प्रतिपादित सत्य सिद्धान्तलाई ग्रहण गरेर असत्यलाई त्याग गर्नमा सम्पूर्ण मानव जातिको हितको लागि पक्कै पनि कल्याण र उपकारको विषय हुनेछ। बाँकी कुराहरू ग्रन्थ आफैले बोलिरहेको छ। यो अनुवादक भनेको उहाँ नारायण पौडेल, गाछेपानी तनहुँमा बसोबास गर्नुहुन्छ। उहाँले विक्रम सम्वत 2042 साल श्रावण 15 गते यो पुस्तक प्रकाशित गर्नुभएको थियो। ठिक छ, अब यसपछि अब हामी यो विषय सूचीमा जान्छौँ। विषय सूचीमा गइसकेपछि स्वामी श्री दयानन्द सरस्वतीजीले यो विषय सूचीलाई एउटा समोल्लासको रूपमा छुट्याउनु भएको छ। समोल्लास भनेको जुन हामी अहिले जुन पढ्छौँ, च्याप्टर भन्छौँ, उहाँले के भन्नुभएको छ भने समोल्लास भनेर भन्नुभएको छ। सत्यार्थ प्रकाश विषयक श्लोकहरू सत्यार्थ प्रकाश यो पुस्तकसँग सम्बन्धित श्लोकहरू नम्बर 1 मा छन्। भूमिका छ। त्यस्तै गरी पहिलो, दोस्रो, तेस्रो गरेर यी समोल्लासहरू यहाँ भन्नुभएको छ। म यसको समरीमा समोल्लासहरूको बारेमा भनिदिनेछु। जुन हामी ईश्वरको बारेमा भन्छौँ, ईश्वरको नाम के हो, ईश्वरको अर्थ के हो, ईश्वर भनेको के हो भन्ने कुराको जुन अर्थ हामी बुझ्ने कोसिस गर्छौँ, जन्मेदेखि नै आजसम्मको यदि हामीलाई आफ्नै धर्म, आफ्नै हिन्दू संस्कृतिसँग सम्बन्धित यदि हामीलाई थाहा छैन भने पनि यो किताबले अथवा यो मेरो आफ्नै यो मैले बनाइराखेको भिडियोले सहयोग पुगाउने नै छ पक्कै पनि। र यो भिडियो हेर्दै गर्नुहोला र यो भिडियोबाट हामीले के बुझ्न सक्छौँ, अब पछि बिस्तारै अब हामीले समोल्लास जब अगाडि बढ्दै जान्छौँ, हामीलाई अझै त्यसबाट उत्सुकता जति पनि छन्, हाम्रो मनभित्रका जति प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर हामीले सजिलै र सहजै पाउन सक्छौँ। यसमा अझै पनि कुनै प्रश्नहरू यदि अझै पनि तपाईँ सन्तुष्ट हुन सक्नु भएन भने पनि तपाईँहरूलाई यो किताबले, पुस्तकले आनन्दले सन्तुष्ट बनाउन सक्छ। तपाईँ चाहे आस्तिक होस् या त तपाईँ नास्तिक होस्, तपाईँलाई हामीले कुनै पनि होइन तपाईँले हिन्दू धर्म अपनाउनै पर्छ, हिन्दू धर्म सबैभन्दा राम्रो भन्ने खोजेको पनि होइन। यसमा हिन्दू भनेको के हो, हिन्दू भन्ने शब्द कहाँदेखि आयो र यो हाम्रोको मेन यो जुन धर्म छ, धर्म भन्ने शब्द छ, यसको खास व्याकरणीय अर्थ के हो, अहिलेको जुन संविधानमा भनिएको छ कि धर्मनिरपेक्ष, यसको अर्थ के हो त, यो खासमा मैले भन्न खोजेको के छ त, यो कुरालाई यसले मजाले उल्लेख गरेको छ। ओमकार को आदि ईश्वरको नामको व्याख्या गरिएको छ। ओमकार नै ईश्वरको नाम, ओम भनेको के हो र ओमको वैज्ञानिक अर्थहरू यसमा भनिएको छ।
ईश्वरहरूको नामको व्याख्या गरिएको छ पहिलो समोल्लासमा। दोस्रो समोल्लासमा गरिएको छ सन्तानको लागि सुशिक्षाको विषय, बालबालिकाको शिक्षा अनि भूत प्रेत आदिको विषयमा पनि उहाँले निषेध गर्नुभएको छ। भूत प्रेत को बारेमा उहाँले यसलाई यहाँ तर्क दिनुभएको छ। चिना टिप्पण अथवा नवग्रहको समीक्षा, अब यो जुन ज्योतिषशास्त्रलाई दुरुपयोग गरेर जुन चिना टिप्पण बनाउने प्रचलन छ त्यो टिप्पणको बारेमा उहाँले भन्नुभएको छ। त्यसमा कुन कुन कुरा सही र कुन कुरा गलत र हुनुपर्ने के नहुनुपर्ने के भन्ने कुराहरू दोस्रो समोल्लासमा छ। तेस्रो समोल्लासमा के भनिएको छ भने अध्ययन अध्यापन ब्रह्मचार्य एवं ग्रन्थको विषय। यसमा अब अध्ययन अध्यापन गर्नको लागि कुन विषयहरू हामीले लिनुपर्छ, अध्ययन अध्यापन कसरी गर्ने, गुरुद्वारा। अब प्राणायामको बारेमा शिक्षा गरिएको छ, प्राणायाम गर्नुपर्ने, यसको फाइदा बेफाइदा यदि यी कुराहरू नगर्दाको बेफाइदा र गर्दाखेरिको फाइदाहरू। सन्ध्या अग्निहोत्र गर्नुपर्ने, यज्ञ पात्र बनाउने, उपनयनको बारेमा, उपनयन अब जुन हामी के भन्छौँ यसलाई व्रतबन्ध भन्छौँ, ब्रह्मचार्यको विधि, 5 प्रकारको परीक्षा, पठन पाठनको विषय बारेमा विशेष विधि, प्रमाणित अप्रमाणित ग्रन्थहरू, स्त्री एवं शूद्रको लागि अध्ययन विधि भने यी कुराहरू तेस्रो समोल्लासमा गरिएको छ अध्ययन सम्बन्धी। चौथोमा गरिएको छ समावर्तन विवाह एवं गृहश्रमको विधि। समावर्तन विवाह एवं गृहश्रमको विधि, अब यो जुन हामी समावर्तन को विषयमा वर्णन गरिएको छ। विवाह गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के, टाढाको विवाह गर्ने कि नजिकको विवाह, विवाहमा स्त्री पुरुषको परीक्षा कसरी गर्ने, सानै उमेरमा विवाह गर्न निषेध गरिएको छ। गुण कर्मानुसारले वर्ण व्यवस्था, अब कसरी वर्ण व्यवस्था गरिएको छ, ब्राह्मण क्षेत्रीय शूद्र, यी कुराहरू जति पनि छन् ब्राह्मण क्षेत्रीय वैश्य शूद्रका बारेमा उहाँले भन्नुभएको छ। त्यसमा विभिन्न मन्त्रहरू उहाँले प्रमाणसहित देखाउनु भएको छ कि खासमा उल्लेख गरेको के र हामीले पालना गरिरहेको के छ। अनि त्यस्तै गरेर अरू पण्डितहरूको लक्षण, मूर्खको लक्षणहरू, गृहस्थ धर्मको विषयहरू, पाखण्डीको लक्षणहरू, बिहान उठेदेखिका धर्मकर्महरू र हामीले जुन कर्महरू गर्छौँ बिहान उठेदेखि उठेका कुराहरूको बारेमा भनेको छ। 5 महायज्ञ जस्तै ब्रह्म यज्ञ, देवयज्ञ, अब यज्ञ खासमा यसको शब्द प्रोनाउन्सिएसन भनेको यज्ञ हो, हामी यज्ञ भनेर बुझ्छौँ। म अब यहाँ यसमा समोल्लासमा यज्ञ भनेर मैले प्रोनाउन्स गर्नेछु उच्चारण गर्नेछु र तपाईँहरूले के बुझ्नुपर्छ त्यो खासमा भन्ने खोजेको यज्ञ हो। तर यज्ञ भनेको त ज भनेको ज भनेको ज शब्द यसमा आउने हुनाले त्यसले यज्ञ भन्नुपर्ने हुन्छ। ठिक छ, ज र यहाँ मिलेर चाहिँ के भन्छ, यहाँ ज र यहाँ मिलेर ज्ञ भन्छ। अब हामीलाई यसो छुट्याउन सजिलो होस् भनेर हामीले के बुझ्नु पर्यो, यज्ञ के भनेर हामीले यसलाई प्रोनाउन्स गर्छौँ आजभोलि। तर खासमा यसको एक्चुअल प्रोनाउन्स के हुन्छ त यज्ञ हुने गर्छ। अब विद्यार्थीको कर्मको वर्णन, अब विद्यार्थी पुनर्विवाह गृहश्रम यसको बारेमा चौथो समोल्लासमा गरिएको छ। 5औं समोल्लासमा गरिएको छ वानप्रस्थ एवं सन्यास आश्रमको विधि। सन्यासी जुन हामी भन्छौँ ती सन्यासी के साँच्चैमा सन्यासी नै हुन् त, र उनीहरूले के कुराहरू उनीहरूले त्यागेका हुन्छन्, के कुराहरू उनीहरूले अँगालेका हुन्छन्। सन्यासी आश्रमको विधि कस्तो हुन्छ, वानप्रस्थ आश्रमको विधि कस्तो हुन्छ र यसको बारेमा वेदमा अथवा अरू कुनै पनि अब हाम्रो धर्मशास्त्रमा के उल्लेख गरिएको छ भन्ने कुरा छ। 6औँमा छ राजा र प्रजाको धर्म। अब यो राजा र प्रजाको धर्म, यो 6औँ समोल्लास पनि एकदम महत्त्वपूर्ण समोल्लास मानिन्छ। जस्तै अब कोही यदि राजा अथवा कोही मन्त्री यदि जोसुकै छ जसले राज्यको पालन पोषण, राज्यको सञ्चालन गर्ने स्थानमा जो बसिरहेको छ त्यो व्यक्तिले यसलाई त्यो राज्यलाई कसरी सञ्चालन गर्ने, कसरी सञ्चालन गर्दाखेरि उसको प्रगति र राज्यको प्रगति र राज्य स्थिर रहन्छ भन्ने कुराको बारेमा 6औँ समोल्लासमा छ। यदि यो आजभोलिका अब हाम्रो शासकवर्गहरूले यदि यो पढिदिएको भए आजसम्म नेपालको अवस्था, नेपाल विकसित राष्ट्र र सबैभन्दा धनी र आर्थिक रूपले बलियो हुन्थ्यो। अब अहिले त्यस्तो अवस्था छैन, त्यसैले सबै यहाँ यसको बारेमा कुरा गरेको छ। कसरी दण्ड दिने, दण्डविधि कस्तो भन्ने कुराहरूको उल्लेख गरिएको छ। 7औँमा भनेको छ ईश्वर एवं वेद विषयमा विस्तृत व्याख्या। अब वेद, ईश्वर र वेदको विषयमा विस्तृत व्याख्या यसमा 7औँमा गरिएको छ। ईश्वरको स्तुति गरिन्छ, पूजा गरिन्छ, पूजा गर्नुपर्ने कारण किन गरिन्छ, ईश्वरको प्रमाण के छ, यी कुराहरू छन्। ईश्वर छ कि छैन भन्ने कुराहरूको पनि यसमा भनिएको छ। 8औँ समोल्लासमा भनेको छ सृष्टि उत्पत्ति स्थिति प्रलय विषयमा व्याख्या। सृष्टिको उत्पत्ति कसरी भयो, सृष्टिको उत्पत्ति कसरी भयो भन्ने कुरा अब हामीले त देखेका छैनौँ। अब हामीले त आफूले जन्मेको त अब हामीलाई थाहा हुँदैन, हामीले देखेको छैन, नदेखेको कुरा त अब हामीले कसरी विश्वास गर्नु, र जुन नदेखे पनि अब हामीले
हामीलाई जुन कुराले आफ्नो विश्वासिलो पात्रले भनेको जुन विश्वास लाग्छ, त्यस्तै गरेर यदि हामी हिन्दू हौँ भने हामीले त वेदको भनेको त विश्वास त गर्नु पर्यो कि वेदमा यदि तर्कसङ्गत कुरा छन् विश्वास गर्ने, तर्कसङ्गत कुरा छैनन् विश्वास नगर्ने। सबै कुराहरू साँचो हुन्छ भन्ने पनि छैन। तर्कको हामीले त्यसलाई खाल्टोमा राख्दाखेरि त्यो यहाँ बस्छ कि बस्दैन भनेर हामीले त्यो विचार गरेर मात्रै अगाडि बढ्नुपर्छ, किनकि वेदले नै के भनेको छ, तर्क अनुसार व्यवहार गर। 8औं समोल्लासमा सृष्टि उत्पत्ति स्थितिको बारेमा भनिएको छ। यसमा अब हामीले सृष्टि उत्पत्ति र यो प्रलयको विषयमा जुन यो प्रकृतिको नियम छ, त्यो प्रकृतिको नियमसँग कतिको मिल्दोजुल्दो छ। त्यस्तै गरी 9औं समोल्लासमा छ हाम्रो विद्या र अविद्या, बन्ध र मोक्षको विषयमा व्याख्या गरेको छ। 10औं समोल्लासमा गरिएको छ आचार अनाचार, भक्ष्य अभक्ष्यको विषयमा गरिएको छ। आचार र अनाचारको बारेमा भनिएको छ। त्यस्तै गरेर हाम्रो आएको छ 11औं समोल्लास, अब आर्यावर्तका मत मतान्तर र खण्डन विषयहरू यसमा भनिएका छन्। यसमा के कुराहरू अब आर्यावर्तमा के कुराहरू अब यहाँ गरिन्छ, जस्तै अब मानिदेऊ एकछिनको लागि गङ्गा स्नानको बारेमा। गङ्गा स्नानको बारेमा यो कतिको सत्य र असत्य भन्ने कुरा छ भन्ने कुरा यसमा भनिएको छ। अर्को छ अब हाम्रो 12औं समोल्लास। 12औं समोल्लासमा नास्तिक मत, चारवाक, बौद्ध र जैन खण्डन मण्डनको बारेमा गरेको छ। यसमा कुनै पनि कसैको विरोध गरिएको छैन, त्यसमा जस्ट खण्डन गरिएको छ कि यो कुरा किन छ, कसरी छ, र यो कुरा किन त्यस्तो भयो, किन कसरी भयो, किन भएन, किन त्यस्तो भएन र किन कसरी हुन सकेन। 13औं समोल्लासमा चाहिँ इसाई मतको बारेमा यसमा वर्णन गरिएको छ। पुरानो विधानको पुस्तक तौरेतको बारेमा यसमा भनिएको छ। यो इसाई धर्मावलम्बीहरूले राम्रोसँग बुझ्नुहुन्छ होला। यो पनि म पढेर सुनाउने नै छु, र नयाँ दर्शकहरूको लागि पनि यो इसाईसँग सम्बन्धित यदि कुनै कुरा तपाईँहरूलाई थाहा नै छैन, इसाई सम्बन्धी के हो खासमा कुरान के हो, यो कुरा तपाईँले यदि बुझ्नुभयो भने तपाईँले के थाहा पाउनुहुन्छ नि, तपाईँलाई कुनै मान्छेले होइन तपाईँले धर्म परिवर्तन गर्नुपर्छ, तपाईँ यसमा आउनुपर्छ भनेर भने पनि तपाईँले यहाँबाट तर्क मजाले दिन सक्नुहुन्छ, र यो कुरा जान्नै पर्ने हुन्छ हामीले। ठिक छ। अब अर्को त छ एन्जिल, अनि चाहिँ जबुर, तौरेत, यो सबै हाम्रो के छ, इसाईसँग सम्बन्धित इसाई मतको कुराहरू छ। त्यस्तै गरेर अब हाम्रो छ 14औं समोल्लासमा छ यवन मतको विषयमा समीक्षा। यवन मतसँग सम्बन्धित कुराहरू यसमा 14औं समोल्लासमा गरिएको छ। 15औं समोल्लासमा के छ भन्दाखेरि स्वमन्तव्य अमन्तव्य विषयमा प्रकाश गरिएको छ। भनेपछि अब 14औंदेखि अब 14औं समोल्लाससम्म चाहिँ हो हाम्रो, र 15 नम्बरमा जुन अन्तिममा जुन गरिएको छ त्यो हाम्रो लेखकद्वारा आफ्नो तरिकाले उल्लेख गर्नुभएको छ। 14वटा समोल्लासहरू यसमा जुन जति पनि छन् 14वटा समोल्लास, ती समोल्लासहरूलाई हामी बिस्तारै 14-15वटा भिडियो लेक्चर क्लासमा हामी सिध्याउने छौँ। सकिन्छ भने अब हामी 20-25वटा लेक्चर पनि बनाउने छौँ, कि लामो लेक्चर नजाओस्, लामो यो कक्षाको यो उसमा नजाओस्। त्यसले अब अहिलेको जुन लकडाउनको अवस्थामा तपाईँले मजाले सुन्दै यसको आनन्द लिन सक्नुहुनेछ। ल अब हामी अर्को लेक्चर क्लासमा लाग्नेछौँ, र आजको लेक्चर क्लासमा जस्ट यतिकै बुझ्नुहोस् कि यसमा चाहिँ जे कुराहरू छन् तपाईँहरूलाई मैले समग्रमा मैले भनिदिइसकेँ, कि अब हामी अर्को लेक्चर क्लासमा पहिलो समोल्लास सुरु गर्नेछौँ। धन्यवाद।